च्यानल। तपाईँहरू सन्चै हुनुहुन्छ भने मलाई आशा छ र म पनि सन्चै छु र यसरी बाटो हिँडिरहेको छु। म चाहिँ आज कहाँ जान लाग्यो भने गाइज होइन, यहाँनिरबाट यता डाँडापट्टिबाट भाइ बहिनी आउँदैछन् रे होइन। अनि लिन जानुपर्ने, घर ल्याउनु पर्ने दसैँमा होइन। त्यही भएर यताको बाटो हिँडिरहेको छु म चाहिँ कहाँ पुग्नुपर्ने भन्दाखेरि आखिरीमा बारीको डाँडामा हो गाइज। त्यो ठुलो डाँडाभन्दा यतापट्टिको डाँडामा म अब यसरी हिँडिरहेको छु गाइज। हाम्रो जङ्गल यस्तो दामी छ। हामी बच्चामा खेल्ने ठाउँहरू यतै हो, यस्तो हो छ। यस्तो ढुङ्गा भएको रहेछ अहिले चाहिँ। यो त पुरा केही थिएन पहिला, अहिले यस्तो भएको छ। ल गाइज म तल खोला आउँछ, अनि खोलामा पुगेपछि भेटौँला हजुरहरूसँग। बाटो यस्तो छ होइन, अब यस्तै हो, जानुपर्छ सरर पारेर खोला कल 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 कल। दिस इज अ हाइड पावर होइन। यहाँ तल चाहिँ अब दामी भइसकेको छ। के हो यार, खोला त पुरै डाइभर्ट गरिदिएको त। अब अलिअलि तलबाट दाम देखिन्छ होइन। यहाँ भन्दाबाट नि हाम्रो यो खेत हो, यो चाहिँ हाम्रो बारी थियो क्या पहिला। अहिले चाहिँ अब प्रोजेक्टले सबै बिगारिदिइसक्यो। अब कति चाहिँ यहाँबाट सिधै झर्छु म, अनि तल खोलाबाट एकैचोटि तपाईँहरू खोलामा देखाउँछु। खोलामा आमाम दामी छ गाइस भ्यू चाहिँ होइन। तर यहाँबाट यसो हेर्नु होइन, यो प्रोजेक्ट चाहिँ कला र लेट्स सी दिस। यो के बन्द गरे केही पनि थाहा छैन होइन। इन्जिनियर पढेको थियो त्यति बेला। यो माथि डाँडामा पुग्नुपर्नेमा चाहिँ यहाँ माथि जान्छु बिस्तारो। अब यस्तै छ हेर्नु। यहाँ बारी त्यो डोजर भएको ठाउँमा पुग्छु म चाहिँ। गाइस यता चाहिँ बोलेको सुनिँदैन हावाले होइन। अब त्यतिकै भिडियो मात्रै हेर्नु होला। यहाँबाट यस्तो दामी भ्यू खिच्नु होइन। लेट्स सी द भ्यू। खोलाबाट भिर यता हेर्नु गाइस। अब यस्तो छ होइन। यहाँबाट चाहिँ अब यो खोलाहरू सबै ड्याम बनाएर यहाँभित्र छिराउने हो क्या। अब यहाँ तल टनेल छ। अब त्यो चाहिँ अब अलिकति थाहा छैन, त्यति जे थाहा छ त्यही भनिदिने हो है। भ्यू चाहिँ तर यस्तो दामी छ। भ्युज भनेको चाहिँ अब के हेर्नु सक्नुहुन्छ क्या। के चाहियो तपाईँहरूले यो भन्दा राम्रो। डोजर छ फेरि, डोजरले खन्दै पनि छैन। यो उकालो चढ्नुपर्छ गाइस। अब माथि डाँडामा पुगेपछि भेट हुन्छ तपाईँहरूसँग। अब यही हो हाम्रो खेत चाहिँ। यता खेतहरू भत्केर पुरै यस्तो भएको छ। खोला हेर्नुहोस्, खोला। A few moments later. फाइनल्ली उकालो चाहिँ सिद्धो गाइस होइन। 15 मिनटमा उकालो सक्यो। अब सिधा बाटो आउँछु माथिबाट। उकालो सकेपछि भेटौँ भने त्यही भएर भेटेको। एउटा कुकुर छ, कुकुरले कुदाउँछ जस्तो लागिरहेको छैन। अब यहाँ माथिबाट भ्यू हेर्नुपर्छ गाइस। लेट्स सी। सर्प त होइन, पाइपको रहेछ। म त हिँड्न नि अप्ठ्यारो भइसकेको थियो। के हो बारीहरू हेर्नु गाइस यस्तो दामी छ। लड्छु कि क्या हो, लड्ला जस्तो भन्छु त यार। हिँड्नै बिर्सिन्छ। माथि आइदियो यार म त। तलबाट जानुपर्ने, यताबाट पनि पुग्दा होला। बाटो नै बिर्सेर तनाव गाइस। कता हो तल हो जस्तो लाग्छ। यहाँबाट चाहिँ कहाँ पुग्छ क्या हो। यहाँबाट पनि पुग्ला न। उकालो छ बाटो। कता हो गाइस, कता हो। धेरै वर्ष पछाडि हिँडेको छ। हिरो छ, खुट्टा नै लडपट्टिने क्या। के हो तपाईँहरू गाइस यसलाई के भन्नुहुन्छ? हेभन भन्नुहुन्छ त? हेभन स्वर्गभन्दा कम छैन गाइस मेरो गाउँ। यो चाहिँ दोलखापट्टिबाटै फेरि मेरो पारी रामेछाप हो। घरतिर कोही हुँदैन नि हाम्रो गाउँतिर। यस्तै हुन्छ सहजना बारीमा बेलुका मात्र घर पस्ने। हेभनै भन्नु परेन त गाइस यसलाई। कस्तो दामी छ हेर्नुहोस् ल। ओ माई गड।
सबतिर यस्तो दामी छ गाइज। अब कता कता देखाउनु क्या तपाईँहरूलाई, ल भन्नुहोस् त। भिडियो चाहिँ राम्ररी हेर्नु होला। यो हो हाम्रो गाउँको सुन्दरता भनेको होइन। ल आमा हाम्रो घर त ऊ माथि कता पो थाहा नै छैन। ल 360 म होइन गाइस, यहाँबाट निस्किनु पर्ने, यहाँ बाटो छ क्या थोरै, तर कसको घरमा पुग्यो थाहै भएन क्या। यस्तो हाँसिरहेको रोएको म। अब यस्तो गाउँ छ होइन, यो गाउँहरू सब कटेर चाहिँ म चाहिँ अब कहाँ पुग्नुपर्छ भन्दाखेरि, मस्तिर पनि मान्छे हिँडिरह, कहाँ पुग्नुपर्छ भन्दाखेरि यस्तो दाम छ रोड। त्यस के पार्लो रहेछ ऊ पहाडी, यहाँबाट देख्छ देख्दैन। यता यो पल्लो डाँडामा पुग्ने क्या, ठुलो डाँडामा पुग्न चाहिँ। तर अब भाइ बहिनी कहाँसम्म भेटिन्छ भन्ने हो, उताबाट आउँदैछन् आउन चाहिँ होइन। जहाँसम्म भेटिने नि त्यहाँसम्म पुग्नुपर्ने हुन्छ क्या। म चाहिँ अब दिदी घर चाहिँ त्यो ठुलो डाँडामा हो। ल गाइस अब त्यहीँनिर गएर भेटौँ है। राम्रो राम्रो चिज आयो भने म देखाउँदै जान्छु तपाईँहरूलाई। हेलो गाइस, यहाँ भ्यू अब यता उँधो चाहिँ मन्थली हो, यहाँ तल खिम्ती खोला छ। जङ्गल हेर्नुहुन्छ क्या, जङ्गल जङ्गल हेर्नुहोस् ल, यस्तो जङ्गल छ यार भए। म त पुग्नु लागिसकेँ होइन, दिदीहरू नि ऊ त्यो डाँडामा आइसक्नु पऱ्यो। अब यहाँबाट जाने हो होइन। ठ्याक्कै गाइस म यहाँ आइपुग्दा चाहिँ 1 घन्टा भयो होइन। 1 घन्टामा कति धेरै डिस्टेन्स कभर गरिसकेँ। छेपारो तर्साइदियो गाइस। अब म पुग्न आँटिसकेँ, भेट हुन लागिसक्यो हाम्रो होइन। भर्खर दिदीको फोन आएको थियो। ल गाइस अब भेटेपछि कुरा गरौँ है। म कुद्दै होइन गाइस, यहाँबाट चाहिँ म तल खोलामा पुग्छु। खोलामा पुगेपछि फेरि अलिकति यस्तो उकालो हो, कहाँ आइपुग्नु हो कि दिदीहरू, ओह्रालो झर्दै छु भन्दै हुनुहुन्थ्यो। कताको ओह्रालो हेरौँ। अनि फेरि ठाडो उकालो चढ्नु पऱ्यो भने गाह्रो पर्छ नि है। यताको बाटोमा चाहिँ निसुम मेरो साथी आएको थियो क्या, अस्ति नै भ्लग बनाएको थियो। त्यसले पनि त्यो तलको खोलाको नाम पढ्न सकेको थिएन। अब म गएर पढ्छु। हेर्नुहोस् गाइस, त्यो नाम के रहेछ, फुलपिङ खोला होला सायद होइन, मैले गेस गरेको त्यही लेखेको छ। तर त्यसले पढ्नै आएको थियो क्या, निसुम तामाङ। गएर चेक गर्नु होला, मेरो भिडियो जति हेर्नुहुन्छ निसुम तामाङ भ्लग के छ समथिङ त्यसको नाम। म लिङ्क पनि राखिदिन्छु, मेरो लिङ्क पनि हेर्नु न कसैले, त्यो थोरै मान्छेले त हेर्नुहुन्छ होइन भिडियो पनि। अनि तल हो कि क्या, तल दिदीहरू आउनुभयो जस्तो छ। बेसी गाइस म त्यो तल आइसकेँ जस्तो छ। त्यो खोलामा पुग्नै पाइनँ म, त्यो तल खोला है। हेर्दै जाउँ गाइस, आइसक्यो होला नि सायद तिनीहरू त्यहाँ, दिदी जस्तो देखेँ मैले। ल हेरौँ गाइस, हौ तिनीहरूसँग भेट भएपछि यता आउँदाखेरि बनाउँछु, दिदी ठाउँमा चाहिँ बनाउदिनु भिडियो है। 6.5 hours later. अब म अघिकै ठाउँमा फर्केर आइसक्यो होइन गाइस। हामीले यिनीहरूलाई भेटिसक्यौँ। यिनीहरूलाई अबे जल्दी बोल, कल सुबह पनवेल निकलना। मैले यिनीहरूलाई भेटिसकेँ। यिनीहरूलाई यसलाई भाइ चाहिँ अगाडि। अब हामी चाहिँ यहाँबाट खाजा खाएर टक्क लाएर तल झर्न आँटेको छौँ। काले भाइ यहाँ चाहिँ तर सेतो आयो, मोटा त्यस्तो देख्दो रहेछ। अब यहाँबाट तल झरेर हामी घर जान्छौँ। त्योबाट ब्लग सिद्धिन्छ। अहिले सिद्धो ब्लग चाहिँ बाई बाई।